सबै सबै तिम्रो भइसकेपछि पनि बाँकी रहेको छ एउटा कुरा, त्यो एउटै कुरो चाहिँ मेरो हो। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। सबैजनालाई नमस्कार। समयलाई ख्याल गरेर म 2 कविता पढ्छु, सिधै कवितामा जान्छु। मैले पढ्न लागेको पहिलो कविताको शीर्षक हो तिमी। तिमी यो हरियो प्रकृति तिम्रै हो, यो हरियो प्रकृति तिम्रै हो, यी सबै ऋतुहरू र तिनले सिर्जना गरेका सौन्दर्यहरू पनि तिम्रै हुन्। सौन्दर्यहरूले उपहार दिएका कोमल अनुभूतिहरू पनि तिम्रै हुन्। सृष्टिका सबै रङहरू सुवासहरू तिम्रै हुन्। नदीको गति, हावाको स्पर्श, हृदयमा बजिरहने सङ्गीत सबै तिम्रै हुन्। रात दिन र गोधुली पनि तिम्रै हुन्। भगवान र आशीर्वाद पनि तिम्रै हुन्। त्यसो त यस संसारमा रहेको रिस, राग, अहंकार, असन्तुष्टि र घुर्की पनि तिम्रै हुन्। सबै सबै तिम्रो भइसकेपछि पनि बाँकी रहेको छ एउटा कुरा, त्यो एउटै कुरो चाहिँ मेरो हो र त्यो तिमी स्वयं हौ। थ्याङ्क यू। अब एउटा आजको मेरो अन्तिम कविता पढ्छु। यसको शीर्षक चाहिँ मृत्यु। हामी धेरैजनालाई मृत्युसँग डर लाग्छ, अनि मलाई मृत्युको कविता लेख्न मन लागेर लेखेको मृत्यु। उज्यालोमा नदेखिएको मेरो आफ्नै छाया जस्तो, उज्यालोमा नदेखिएको मेरो आफ्नै छाया जस्तो हरपल मसँगै छौ। मलाई जीवनको आनन्द, प्रेम र सृष्टिको रहस्य सम्झाइरहन्छौ। तिमी मेरो असल मित्र, तिमी मेरो असल मित्र, तिमीलाई सम्झेर म घोर पाप गर्नबाट भाग्छु। म गन्तव्य देख्छु, कर्तव्य बोधले हिँड्छु। मृत्यु, तिम्रै कारण म जिउँदो छु। धन्यवाद। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।